हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्रीदेव्यै नमः। ॐ भूतानि दुर्गा भुवनानि दुर्गा श्रियो नरसापि पशुंस दुर्गा। यद्यद्धि दृश्यं खलु सैव दुर्गा दुर्गा स्वरूपादपरं न किंचित्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्रीमद्भागवत महापुराण को जय। भक्तर भगवान को जय। प्यारा भक्त भागवतहरू, यतिखेर हजुरहरू श्रीमद् भागवत महापुराण कथा श्रवण गर्दै हुनुहुन्छ। तपाईँ हामी आजको नयाँ भाग 117मा उपस्थित भइसकेका छौँ। यहाँ हरिश्चन्द्रको बहुत सुन्दर कथा प्रसङ्ग चलिरहेको छ। जो हरिश्चन्द्र थिए प्यारा भक्त भागवतहरू, उनी जो राजा थिए अब आज आएर उनी चाण्डाल बन्नु परेको छ। यो कथाबाट बहुत ठुलो सन्देश हामीले प्राप्त गर्न सक्दछौँ। प्यारा भक्त भागवतहरू, अब यहाँ हेर्नुहोस् त, यहाँ पत्नी पनि बेचिनु पर्यो, पुत्र पनि बेचिए, अब अन्तिममा स्वयं आफै हरिश्चन्द्र पनि बेचिँदैछन्। अब जो विश्वामित्र हुनुहुन्थ्यो, विश्वामित्र नै खरिद गर्नका लागि यहाँ आउनु भएको छ। फेरि ल हेर्नुहोस् है, एउटा ब्राह्मण बनेर धर्म चाण्डाल बनेर आएका छन्। किनभने हरिश्चन्द्रको सत्यको प्रतीक यहाँ के हुँदैछ, परीक्षा हुँदैछ। यिनी कतिको सत्यवादी रहेछन्। कहिलेकाहीँ दुःख पीडा कष्ट पर्छ, त्यो समयमा कहीँ न कहीँ हाम्रो पनि परीक्षा भइरहेको छ कि, त्यसको बारेमा हामीले बुझ्न जरुरी छ। त अब यहाँ जो हरिश्चन्द्र थिए, हरिश्चन्द्रले भने मलाई दास बनाउनुहुन्छ भने म ब्राह्मणको दास बन्न तयार छु, क्षत्रियको दास बन्न तयार छु, तर मैले कहिल्यै पनि चाण्डालको दास बन्दिनँ। यसरी भनिसकेपछि अब यहाँ जो विश्वामित्र ब्राह्मणको रूपलाई धारण गरेर आउनु भएको थियो, मेरो मूल्य देऊ अथवा तिमीले जुन कुरा बोलेका छौ त्यो दक्षिणा मलाई देऊ भनेर भन्दाखेरि अब स्वयं मलाई दास बनाउनुहोस् भनेर यसरी हरिश्चन्द्रले भनेका थिए। त विश्वामित्रले भनिदिनु भयो, लौ त त्यसो भए तिमी मेरो दास भयो, तिम्रो वचनद्वारा अब तिमी मेरो दास भयो। विश्वामित्र भन्नुहुन्छ, चाण्डाला गच्छ मद्दास मौल्यं किं मे प्रयच्छसि गृहाण दास मौल्येन मया दत्तं तवाधुना। यहाँ भन्नुहुन्छ, विश्वामित्रलाई बोलाउनु भयो, ए बाबु ल त्यसो भए मेरो छेउमा आऊ त। हे चाण्डाल, तिमी पनि यहाँ आऊ। दुवैजनालाई नजिकै बोलाउनु भयो। अनि तिमीले यो मेरो दास पुरुषको कति मूल्य तिर्छौ भनेर विश्वामित्रले चाण्डाललाई सोध्नुभयो। किनभने अब त मेरो दास बनिसकेका छौ। हे हरिश्चन्द्र, तिमी मेरो दास बन्यौ, अब त तिमीलाई मैले बेच्न पनि पाउँछु, तिमीलाई मैले राख्न पनि पाउँछु। त्यो यो मेरो कुरा भयो। त्यसै कारणले गर्दा ए चाण्डाल, ल भन त तिमीले कति मूल्य तिर्छौ। मूल्य लिएर तिमीलाई भर्खरै म सुम्पिदिनेछु। तिमीले स्वीकार गर। यो दासबाट मैले काम गराउनु छैन, यसलाई त मैले बेचेर मूल्य लिनु छ, मैले पैसा लिनु छ। त्यसै कारणले गर्दा मलाई त केवल धनको आवश्यकता छ, यो राजाको आवश्यकता छैन। मलाई घरमा काम गर्ने जति पनि छन् मलाई चाहिँदैन नि। यसरी भने त वेदव्यासजीले यो कथा जन्मेजयलाई भन्नुहुन्छ, एव मुक्ते तदा तेन स्वपचोरिष्टमानसः। यसरी विश्वामित्रले भनेपछि चाण्डालको मनमा खुसियाली छायो। विश्वामित्र नजिकै आएर विश्वामित्रको नजिकमा आए चाण्डाल र उसले भन्न लाग्यो, चाण्डालले हेर्नुहोस् है, त्यो जो चाण्डाल छन्, चाण्डाल धर्म नै चाण्डाल भनेर आएका छन्। त चाण्डालले भने, हे ब्राह्मण देवता, प्रयागको 10 योजन फैलिएको जुन तीर्थमण्डलको भूमि छ त्यसलाई रत्नले ढाकेर म तपाईलाई दिनेछु।
यो दासलाई बिक्री गरेर तपाईँले मेरो ठुलो कष्ट निवारण गरिदिनु पर्यो, किनभने मलाई त दासको आवश्यकता छ। मैले त विभिन्न ठाउँमा काम गर्नका लागि व्यक्ति खटाउनु छ, मलाई आवश्यकता छ, त्यसैले तपाईँलाई म भरपुर धन दिन्छु। ल ठिकै छ, यो दास मलाई दिनुहोस्। त विश्वामित्रले अब चाण्डालबाट के गर्नु भयो त भन्दाखेरि सुन लिनुभयो, मणि मोती गरेका हजारौं धन, हजारौं चाहिँ यहाँ सुन मणि मोती काती डल्ला डुल्ली सबै जति पनि धन थियो ती सबै धन विश्वामित्र रूपी ब्राह्मणले लिनुभयो। ल हेर्नुहोस् है, अब हजारौं थरीका रत्न प्राप्त गरे। अब त राजा हरिश्चन्द्रको मुखको निराशा निवारण भयो। अब ओहो लौ त ठिकै छ, अब जे भए पनि त मैले बोलेको वचन त पुरा गर्न सकेँ नि। हरिश्चन्द्रलाई पनि अलिकति थोरै भए पनि खुसी मिलेछ। त उनले धैर्यपूर्वक विचार गरेर भने कि मेरा स्वामी त विश्वामित्र नै हुनुहुन्छ, मेरा स्वामी को हुनुहुन्छ? विश्वामित्र हुनुहुन्छ। मैले त जे गर्नु छ उहाँकै आज्ञा अनुसार गर्नेछु। त्यसै बेला आकाशमा आकाशवाणी सुनियो, भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस् है, आकाशवाणीले भने त्यो समयमा हे महाभाग हरिश्चन्द्र, तपाईँले मेरो दक्षिणा दिनुभयो। अब त्यति गरेपछि मात्र जुन राज्य दिनुभएको थियो त्यो राज्यको दशांश जुन दक्षिणा थियो त्यो दक्षिणा पुरा भयो। त आकाशवाणीले भनिदियो अब तपाईँ ऋणबाट मुक्त हुनुभएको छ, तपाईँ अब चाहिँ ऋणबाट मुक्त हुनुभयो। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, आज हरिश्चन्द्रलाई यस्तो कष्ट परेको छ। त्यस पछाडि राजा हरिश्चन्द्रको शिरमा आकाशबाट फुलको वर्षा हुन लाग्यो। जय बोलौँ जगज्जननी दुर्गा माता की जय। इन्द्र सहित महान तेजस्वी देवताहरूले महाराजा हरिश्चन्द्रलाई साधुवाद प्रदान गरे। धन्यवाद छ, धन्यवाद छ, हो ल राम्रो छ, राम्रो छ, तिमी सत्यवादी ठहर्यौ। खुसी भएका राजा हरिश्चन्द्रले विश्वामित्रलाई भने त्यो समयमा राजाले भने त्वं हि माता पिता चैव त्वं हि बन्धुर्महामते यदर्थं मोचितो हम ते क्षणाच्चैव नृणीकृतः। हे महामती, तपाईले नै मेरा बाबु आमा एवं बन्धु भइदिनु भएको छ, यानी कि तपाईँ नै अथवा तपाईँ नै मेरो के बनिदिनु भयो, बाबु पनि बनिदिनु भयो, आमा पनि बनिदिनु भयो, बन्धु पनि बनिदिनु भयो। तपाईँले मलाई ठुलो ऋणबाट मुक्त गराउनु भयो, म एकैछिनमा अऋणी भइ गएँ। हे महाबाबु, हजुरको वचन मेरा लागि कल्याणकारी भएको छ। अब मैले के काम गरौँ ल भन्नुहोस्, म त तपाईँको दास भएको छु। यसरी राजाले सोधेपछि विश्वामित्रले भन्न लाग्नुभयो, हे राजन, तपाईँले यो चाण्डालको वचन मान्नु होला, मैले यही भन्दछु। अब मैले दिने आदेश यही हो कि मैले त चाण्डालको हातमा तिमीलाई सुम्पिसकेको छु, त्यसै कारणले गर्दा अब यो चाण्डालले जे भन्छ त्यही मान्नु। विश्वामित्रले यही भनिदिनु, त्यो तपाईँको कर्तव्य हुनेछ, कल्याण होस्। यसरी आदेश दिई चाण्डालले दिएको धन लिएर विश्वामित्र त्यहाँबाट प्रस्थान गर्नुभयो। जति पनि चाण्डालबाट प्राप्त भएको धन थियो त्यो लिनुभयो, लाग्नुभयो बाटो। अब के भयो त, शौनकादि 88,000 ऋषिहरूले प्रश्न गर्नुभयो अब सुतजीलाई, तता किम करोद् राजा चाण्डालस्य गृहे गतः तद्ब्रूहि सुतवर्य त्वं पृच्छतः स्वत्वरं हि मे, पृच्छतः स्वत्वरं हि मे। त शौनक ऋषिले प्रश्न गर्नुभयो, हे सुतजी, चाण्डालको घरमा गएर राजा हरिश्चन्द्रले के काम गर्नुभयो त, अब मलाई त्यसको बारेमा उत्तर दिनुहोस्, किनभने यो कथा त निकै रोचक रहेछ, सुनौ सुनौ जस्तो रहेछ नि त, सन्देशमूलक पनि रहेछ। अब के भयो त, त्यसको उत्तर दिनुहोस् भनेर यसरी प्रश्न गरेपछि सुतजी अगाडि गएर भन्नुहुन्छ, विश्वामित्रे गते विप्रे स्वपचोरिष्टमानसः विश्वामित्राय तद्द्रव्यं दत्वा वध्वा नरेश्वरम। त विश्वामित्रलाई दक्षिणाका रूपमा धन टक्राएपछि चाण्डाल पनि अत्यन्त खुसी भयो। त्यस पछाडि विश्वामित्र पनि त्यहाँबाट गइसकेपछि विश्वामित्र जब जानुभयो, चाण्डालले अब के गरे त भन्दा राजा हरिश्चन्द्रलाई बाँधेछन्। ल हेर्नुहोस् है, बाँधेछन् र बाँधेर तिमीले फेरि ढाँट्ने काम गर्छौ गर्दैनौ भनी लौराले पिट्न लाग्यो। ल हेर्नुहोस् है प्यारो भक्त भागवत, पहिले त विश्वामित्रलाई आज म धन दिन्छु भनेर ढाँट्यौ, भोलि दिन्छु भनेर ढाँट्यौ, त्योभन्दा अगाडि तिमीले के गरेका रहेछौ भने वरुणलाई पनि त्यसरी नै ढाँटेका रहेछौ। हरेक समयमा तिमीले ढाँटेका रहेछौ, तिम्रा चाहिँ वंशजले पनि ढाँटेका रहेछन् नि त, भनेको तिम्रा चाहिँ पुर्खाहरूले पनि ढाँटेछन् अलिअलि। अब तिमीले चाहिँ ढाँट्छौ कि ढाँट्दैनौ, के गर्छौ, के गर्छौ, ढाँट्छौ कि ढाँट्दैनौ? ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू,
तिम्रा वंशले ढाँटेका, तिम्रा पुर्खाले ढाँटेको पनि तिमीले ढाँटे सरह नै हो, किनभने त्यसको उत्तराधिकारी तिमी हौ। त्यसै कारणले गर्दा अब तिमीले ढाँट्छौ कि ढाँट्दैनौ? लौराको पिटाइबाट आत्तिएका अत्यन्त व्याकुल इन्द्रिय भएका र आफ्ना इष्टमित्रको वियोगबाट दुखी भएका हरिश्चन्द्रलाई आफ्नो घरमा ल्याएर अब जन्जिरमा बाँधेर चाण्डाल निश्चिन्त भएर सुत्यो। पहिले पिट्यो आफ्नो घरमा लिएर आयो अनि चाण्डाल सुत्यो। जन्जिरमा बाँधिएका राजा हरिश्चन्द्र चाण्डालको घरमा रहँदा अन्न र जलको परित्याग गरेर निरन्तर मनमा विचार गर्न लागे। उदास मुख भएकी मेरी श्रीमती दिनहीन अनुहार भएको बालकलाई आफ्ना सामु देखेर असीम वेदनाले दुखी भएर रुँदी होलिन्। ओहो, मेरी श्रीमती आज के गर्दै होलिन्? हिजो मैले चाहिँ कोही व्यक्तिको हातमा सुम्पिदिएको थिएँ, मैले त दासीका रूपमा बेचिदिएको थिएँ। उनीहरूको स्थिति के भएको होला? आज हरिश्चन्द्र दुःखमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ, आफू पनि बाँधिनु पर्यो। चाण्डालले बाँधेर लिएर गएको छ घरमा। अब एकदम याद गरिराख्नु भएको छ। मलाई याद गर्दै भन्दी होलिन् मेरी स्त्रीले, मेरी पत्नीले, कि धन आर्जित गरेर ब्राह्मणलाई दक्षिणा दिएपछि राजाले हामी दुवैलाई बन्धनबाट मुक्त गराउनुहुनेछ भनेर रोइरहेकी होलिन् मेरी श्रीमती। रोइरहेका बाबुलाई देखेर तिनले मलाई भन्दी होलिन् कि मेरो छोरालाई देखेर भन्दी होलिन्, हे बाबुका पिता, यस्तो अवस्थामा अब म के गरौँ? फेरि बाबा बाबा भन्दै रुँदै गरेको बालकलाई भन्दै उनले भन्दी होलिन्, तिम्रा पिताले अब यस्तै गरे, अब के गरौँ? सबै दोष मलाई लाउँदै होलिन्। यतिखेर म तिमीलाई तिम्रा बाबुका पासमा लैजान्छु, म भेट गरेर आउँछु भन्दी होलिन् मेरी श्रीमतीले। यी सबै व्यर्थकै कुरा हुनेछन्। अब मैले के गर्न सक्छु र? आज त म चाण्डालको दास बनेको छु। चाण्डालले मलाई बाँधेका छन्, किनभने ती मृगका जस्ता आँखा भएकी मेरी रानीले थाहा पाएकी छैनन् म चाण्डालको दास बनेर काम गरिरहेको छु भनेर। मेरी रानीलाई के थाहा छ होला र? केही पनि थाहा छैन। आज उनले कस्तो कष्ट भोग्दै होलिन्, त्यो अब मैले अहिले सम्झिँदाखेरि पनि मलाई चिन्ता लागिरहेको छ। राज्य नष्ट भयो, इष्टमित्र अलग अलग भए, पत्नी र छोरा पनि बिके, म आफै पनि चाण्डालको दास हुनु पर्यो। यो दैवले दिएको कस्तो दुःखको लामो परम्परा रहेछ। ओहो, आज मैले यस्तो दुःख पाएँ। मेरी श्रीमतीले, मेरो छोरोले पनि दुःख पायो। यसरी चाण्डालको घरमा रहँदा निरन्तर छोरा र पत्नीको याद गर्दै दैवको विधानले दुखी भएका राजाले अब 4 दिन बिताए। ल हेर्नुहोस् है, यसरी पीडामा 4 दिन बिताए। 5औं दिनमा चाण्डालले राजालाई बन्धनबाट मुक्त गर्यो। त्यस पछाडि चाण्डालले श्मशान घाटमा लिएर गयो र गएर मरेका मानिसहरूको कात्रो माग्ने काममा खटायो। ल हेर्नुहोस्, क्रोधी चाण्डालले कठोर वचनको प्रयोग गरी बारम्बार गाली गर्दै हरिश्चन्द्रलाई भन्यो, काशी नगरको दक्षिण भागमा ठुलो श्मशान घाट छ। ए राजन, तिमी त्यहाँ जाऊ, तिमीले न्यायपूर्वक त्यहाँ रखबारी गर। तिमी त्यहाँबाट कहिले पनि यताउति लाग्न हुँदैन नि। फेरि मेरो वचनलाई उल्लङ्घन गर्यौ भने यदि तिम्रो खैरात हुने छैन। तिमीले कष्ट भोग्नु पर्नेछ। यो पुरानो जर्जर लौरो लिएर तिमी तुरुन्तै त्यहाँ जाऊ, विलम्ब नगर। तिमीले त्यहाँ गएर घोषणा गर कि मैले हातमा लिएको दण्ड चाण्डाल राज वीर बाहुको हो भनेर तिमीले यो कुरा विचार गर, यो काम गर। अब यहाँ भन्नुहुन्छ सुताजी, हे सोनुकादि 88,000 ऋषिहरू, यसरी चाण्डालबाट आदेश पाएपछि केही समय पछाडि राजा हरिश्चन्द्रले चाण्डालको अधीनमा रही श्मशान घाटमा ल्याएका मरेका मानिसहरूको कात्रो ग्रहण गर्न थाले। मृतकहरूको कात्रो लिने चाण्डालले दिएको आदेश अनुसार तिनले श्मशानमा गएर उक्त चाण्डालको काम गर्न थालेका थिए। त्यो भयानक श्मशान घाटबाट काशी नगरको दक्षिण त्यो जो घाट थियो, त्यो घाट पनि कहाँ थियो त भन्दाखेरि काशी नगरको दक्षिण भागमा थियो र त्यही दक्षिण भागको पनि दक्षिणपट्टि बसेर त्यहाँ लासका मालाहरू फैलिएका हुन्थे। भनेको त्यहाँनिर लास नै लास हुन्थ्यो, त्यहाँ दुर्गन्ध हुन्थ्यो, चारैतिर धुवा हुन्थ्यो, किनभने त्यहाँ लासै मात्रै ल्याएर पोल्ने, डढाउने, त्यताउति फाल्ने त्यस्ता काम गर्दथे अरू व्यक्तिहरूले। अब त्यो ठाउँमा गएर त्यो लासको व्यवस्थापन गर्नुपर्ने भयो, जहाँ सुकै रोदनको चित्कार सुनिन्थ्यो। सबै त्यहाँनिर सयौं प्रकारका स्यालहरू कराइरहेका थिए।
हरेक कुना काप्चामा गिद्ध र स्याल भरिएका थिए। फेरि त्यहाँ कुकुर यताउति गरिरहन्थे। चारैतिर हाडहरू फैलिरहेका थिए। त्यो श्मशान घाट डरलाग्दो दुर्गन्धले भरिएको थियो। आधा डढेका लासका मुखहरू बाहिर निस्किएका दाँतहरूबाट हाँसिरहे झैँ लाग्दथ्यो। चिताको बीचमा रहने सबको यस्तै स्थिति थियो। त्यस्तो ठाउँमा आज हरिश्चन्द्र पुगेका छन्। मरेका मानिसहरूका आफन्तहरू चारैतिर रोइरहेको सुनिन्थ्यो। त्यो श्मशान घाट कोलाहलले भरिएको थियो। हे मेरा छोरा, मित्र, बन्धु, भाइ भन्दै, हे बाबु, हे प्यारी, तिमीले मलाई छोडिरहेका छौ, म एक्लो भएँ। हे मेरा पूज्य भानिज, हे आदरणीय मामा, हे मेरा पितामह, हे मातामह, हे पिता नाति, तपाईँहरू कहाँ जानुभयो? हे मेरा बन्धु बान्धव, फर्केर आउनुहोस्। यस्ता प्रकारका मात्र शब्दहरू त्यहाँ सुनिन्थे। ल हेर्नुहोस्, अब जो व्यक्तिको मृत्यु हुन्थ्यो त्यहाँ ल्याउँथे नि त। अब त्यहाँ सबै कराइरहेका, चिच्याइरहेका, आफन्तहरूका बारेमा रोदन गरिरहेका त्यस्ता शब्दहरू त्यहाँ सुनिन्थे। ढडेको मासु, बोसो र चर्बीबाट साय साय ध्वनि निस्किरहेको थियो। भनेको पोल्दाखेरि कसरी पड्किन्छ लासहरू, त्यस्तो प्रकारले पड्किरहेको थियो। आवाज आइरहेको थियो। आगोमा चट चट शब्द भइरहन्थ्यो। यसरी त्यो श्मशान घाट डरलाग्दो महाप्रलय हुँदा पृथ्वीको जस्तो स्थिति हुन्छ त्यस्तै थियो त्यो घाट। त्यस्तो ठाउँमा आज हरिश्चन्द्र पुगेका छन्। चाण्डालको आज्ञाले त्यहाँ पुगेर राजा हरिश्चन्द्रले दुःखपूर्वक विचार गर्न लागे। हे मेरा परिजनहरू, हे मन्त्रीहरू, तिमीहरू कहाँ छौ? अब राजाले आज आफ्ना बन्धु बान्धवहरू सम्झिरहेका छन्। अब हिजो राजाबाट आज चाण्डालको दास बन्नु परेको छ। कुल परम्पराबाट प्राप्त भएको मेरो अयोध्याको राज्य कहाँ गयो होला? हे प्यारी, हे अबोध बालक, यो अभागीलाई छाडेर ब्राह्मणको रिसबाट तिमीहरूलाई कहाँ कहाँ जानु पर्यो हो? आज मैले यो सबै कुरा बिहोर्नु पर्दा भन्न मन लाग्छ कि मानिसको कल्याण गर्ने परम तत्त्व धर्म नै रहेछ। धर्मलाई धारण गर्दा यस्ता आपदहरू आउने रहेछन्। यस्तै कुरा मनमा विचार गर्दै चाण्डालले भनेका वचन पनि चिन्तन गर्दै तिनले श्मशान घाटमा जीवन बिताइरहेका थिए। मैले जिउ ढाकिएका र काठ जस्तै सुकेका ती राजा हरिश्चन्द्र घाटमा ल्याइएका लासहरूको निगरानीमा यताउति गर्थे, यताउति दगुर्थे। यो लासबाट यति पैसा प्राप्त भयो, दोस्रोबाट यति प्राप्त हुनेछ, र यो मेरो हो, यो मेरो हो, यो राजाको हो, यो चाण्डालको हो। यसरी त्यहाँबाट प्राप्त हुने पैसाको पनि निधो गर्दथे। अयोध्याका राजा हरिश्चन्द्र आज चाण्डालको नोकर बनेर परम दुर्गतिमा प्राप्त भएका छन्। उनको शरीरमा एउटा मात्र पुरानो वस्त्र थियो। त्यसमा पनि गाँठाहरू लगाइएका थिए, किनभने च्यातिएको थियो। जब च्यातिन्थ्यो त्यसलाई फेरि गाँठा बनाएर टाल्थे। उनीसँग एउटा मात्र कन्था गुदरी थियो। उनको मुखमा, हातमा, पेटमा, खुट्टामा चिताको खरानी दलिएको थियो। हातका औँलाहरूमा लासबाट निस्कने चर्बी, बोसो जस्ता पदार्थहरू टाँसिएका हुन्थे। ओहो, ल हेर्नुहोस् त, दिनै पछि सफा सुगर रहने राजाको स्थिति आज यस्तो भएको छ। तिनले श्वास लिन पनि दुर्गन्ध मात्र आउँथ्यो। शवहरूलाई पिण्ड दिनका लागि जुन त्यहाँनिर भात बनाइन्थ्यो त्यसैले उनले आफ्नो भोक मेटाउँथे। शवहरूको माला लगाएर उनको टाउकोलाई सिँगार्थे। हाय हाय भन्ने शब्द गर्दै यताउति गरिरहेका राजा हरिश्चन्द्र न पुरा दिनमा सुत्न पाउँथे न पुरा रातमा सुत्न पाउँथे। निन्द्रा पनि छैन। अब भोक लाग्दा त्यही फ्याँकेका पिण्डहरू खान्छन्। यसरी चाण्डालको दास भएर श्मशान घाटमा जिन्दगी बिताउने हरिश्चन्द्रले 12 महिनासम्म त्यहाँ बिताउँदा 100 वर्षसम्म प्रतीत भयो उनलाई। 12 महिना भनेको 1 वर्ष बिताउँदाखेरि 100 वर्ष बिताएको जस्तो उनलाई भान हुन लाग्यो। एवं 12 मासास्तु नीता वर्ष शतोपमा। सुतजी भन्नुहुन्छ, हे सोनकादि 88,000 ऋषिहरू, एकदा तु गतो रन्तुम बालकहि सहितो बहिः वाराणस्या नाति दूरे रोहिताख्य कुमारकः। हे ऋषिहरू, एक दिनको कुरा हो। रोहित नामक राजकुमार साथीहरूका साथ खेल्नको लागि गाउँदेखि बाहिर बनारसको नजिकैमा पुगे। रोहित थिए नि, हैन, जो आज ब्राह्मणको दास बनेका छन्। रोहित यता अर्कैपट्टि, अनि रानी पनि
आमा छोरा भनेका थिए नि तिनै हरिश्चन्द्रका छोरा रोहित गाउँदेखि बाहिर निस्केका थिए खेल्नका लागि। त्यहाँ केही बेर खेलकुद गरेपछि आफ्नो मालिक ब्राह्मणका लागि कुश उखेल्न थाले उनले। कुशका समिदाहरू विभिन्न समिदाहरू हवनका लागि लगिदिनु पर्थ्यो। बालकले आफ्नो क्षमता अनुसार मसिना जरा भएका र टुप्पो समेत रहेका अनेक कोमल कुश उखेले। यसबाट मेरा स्वामी ब्राह्मण देवता खुसी हुनुहुनेछ भन्दै त्यसले सावधानीपूर्वक दुवै हातले कुश उखेलिरहेको थियो। उत्तम लक्षण भएका समिधा र बाल्नका लागि उत्तम दाउरा, यज्ञका लागि कुश, अग्निमा हवन गर्न पलासका समिधा जस्ता सामग्री आधारपूर्वक जम्मा गरेर भारी बाँधेछन् र भारी बाँधेर टाउकोमा राखेर मुस्किलले पैदल हिँड्न लागे। ती बालक हिँड्दा हिँड्दा त्यो सानो बालक प्यासले व्याकुल भएछन्। ओहो, पिउनका लागि पानी पनि थिएन। एउटा जलाशयको नजिकमा पुगेछन्। त्यहाँ पुगेर टाउको भारी जमिनमा बिसाए र पानी भएको ठाउँमा गए। आफ्नो इच्छा अनुसार पानी खाए। एक मुहुर्त जति विश्राम गरेपछि धमिराले उठाएको माटोमाथि राखिएको दाउराको भारी उठाउन थाले। किनभने अब बोकेर हिँड्न पर्यो भनेर उठाएर टाउकोमा राख्नु पर्यो भनेर उठाउन लागेका थिए। त्यसै बेला विश्वामित्रको प्रेरणाले एउटा प्रचण्ड स्वरूप भएको डरलाग्दो कालो सर्प धमिराको माटोबाट बाहिर आयो र त्यसले आएर बालक रोहितलाई डस्यो। ल हेर्नुहोस् है, टोक्यो बालक रोहितलाई डस्यो। सर्पले टोक्न साथै ती बालक भुइँमा लडे। अब रोहित बालक मर्यो भन्ने ठानेर भयले व्याकुल भएका अरू सबै जति पनि बालकहरू थिए, साथीहरू थिए, छिटो छिटो गरेर घरतर्फ गए। रोहितको मृत्यु भयो, त्यहीँ लडिरहेका छन्। त्यहाँ उनीहरूले रोहितकी आमालाई हतार हतार उहाँ घरमा पुगेर भने, हे ब्राह्मणकी दासी, हे ब्राह्मणकी दासी, तिम्रो छोरो हामीसँग खेल्न बाहिर गएको थियो। घर फर्किने बेला त्यसलाई सर्पले डस्यो र त्यो मर्यो। ल हेर्नुहोस् है, अब यता आफूलाई यस्तो वज्रपात परेको छ, दासी भन्नु परेको छ, उता पतिको स्थिति के भएको होला, उतापट्टिको चिन्ता अर्कै छ, यतापट्टि वज्रपात जस्तो खबर सुनेर रोहितकी आमा रानी शैव्या मूर्छित भइन्। ल हेर्नुहोस् है, जरैदेखि काटिएको केराको खम्बा झैँ भुइँमा धडामसँग लड्न पुगेछिन्। दासीलाई भुइँमा लडेको देखेर मालिक ब्राह्मण जो थिए, ती मालिक जो थिए, ती अत्यन्त रिसाए र होसमा ल्याउनका लागि पानीका छिटा छर्कन लागे। केही बेरमा ती रानीको ज्यानमा चेतना आयो र ती मालिकले भन्न लागे, अलक्ष्मी कारकम निन्द्यम जानती तम निशामुखे, हे दुष्ट स्त्री, सायम समयमा रुनु निन्दनीय कुरा हो, सायम समयमा सुत्नु निन्दनीय कुरा हो। यसरी रुँदा दरिद्रता आइलाग्छ। साँझको समयमा, रात्रिकालीन समयमा घरमा कहिले पनि रुनु हुँदैन। जुन घरमा त्यस्तो हुन्छ त्यो घरमा दरिद्रता आइलाग्छ भन्ने कुरा थाहा पाएकी छैनस्? हे स्त्री, हे दासी, के तिमीलाई लाज लाग्दैन? ब्राह्मणले यसरी सोधेपछि रानी शैव्याले केही पनि भन्न सकिनन्। पुत्रको शोकले एकातिर संतप्त भएकी छिन्। दिनहीन हुँदै करुण विलाप गर्न थालिन्। उनको अनुहार आँसुमा भिजेको थियो। उनको अवस्था अत्यन्तै दयनीय थियो। छोरालाई सम्झेर भुइँमा लोटपोट गर्दा तिनको ज्यानभरि धुलै धुलो भएको थियो। तिनका शिरमा रौँहरू अस्तव्यस्त भएका थिए, भनेको कपाल सबै छरिएका थिए। उनलाई त्यो अवस्थामा देखेर रिसाएका ब्राह्मणले फेरि भने, हे दुष्ट, तिमीलाई धिक्कार छ, तिमीलाई धिक्कार छ। मैले आफ्नो पैसा पुरापुर तिरेर तिमीलाई यहाँ काम गर्न ल्याएको हुँ, तर तिमी मेरो कामको उपेक्षा गरिरहेकी छौ। काम गर्न नसक्ने भए किन यतिका धन तिरेर म कहाँ आयो? मलाई किन यतिका धन तिरायो? यसरी ती मालिकले निष्ठुर वचन प्रयोग गरी बारम्बार फटकारे। अनि रानीले रुँदै गद स्वरमा आफू रोएको कारण बताउँदै भनिन्, हे स्वामी, घरदेखि खेल्न बाहिर गएको मेरो सानो छोरोलाई सर्पले डस्यो रे। त्यो छोरा मर्यो रे। के तपाईँले थाहा पाउनु भएन? मेरो छोरा मर्यो रे। म त्यो बालकको छोरो हेर्न जान चाहन्छु। मेरो छोरोको अवस्था के भयो होला, के भयो होला, मलाई तपाईँले आज्ञा दिनुहोस्। हे उत्तम मालिक, म अब छोरालाई भेट्न जान्छु। अब उपरान्त फेरि मैले उसको अनुहार हेर्न पाउने छैन। यो अन्तिम क्षणमा त दिनुहोस् न, म जान्छु। यसरी करुणापूर्ण वचन भनेर रानी फेरि रुन थालिन्। राति भइसकेको थियो, साँझ परिसकेको थियो। तर निर्दयी ब्राह्मण, अब ती निर्दयी जो मालिक थिए, त्यो रिसाएर रानीलाई भन्न लागे, कुटिल व्यवहार गर्ने सिपालु, हे नारी, तिम्रो नाटक मलाई थाहा छैन र?
तिमी भाग्न खोज्दैछौ, तिमीलाई पाप भन्ने कुरा केही थाहा रहेनछ। जुन मानिसले आफ्नो मालिकबाट वेतन लिएर उसको कार्यको उपेक्षा गर्दछ भने त्यस्तो मानिस महारौरव नरकमा जान्छ। तिमीलाई थाहा छैन? किनभने तिमीलाई त मैले किनेर ल्याएको हो नि। किनेर ल्याइसकेपछि मालिकको वचन अनुसार यदि काम गर्न सक्दैन नोकरले भने, दासीले भने उसले रौरव नरकमा जानुपर्दछ। तिमीलाई थाहा छैन? 1 कल्पसम्म नरकमा रहेर पछिबाट कुखुराको योनिमा पैदा हुन्छन् त्यस्ता व्यक्तिहरू। मैले यी धार्मिक चर्चा किन गरौँ तिमीका सामुन्नेमा? किनकि पापी, मूर्ख, क्रूर, नीच, ढटुवा, जाली मानिसप्रति भनिएको वचन त्यसरी निष्फल हुन्छ जसरी बालुवामा छरिएको बिउ व्यर्थ हुन्छ। बालुवामा कुनै पनि बिउ उम्रने बिउ लगेर छर्यो भने त्यो उम्रिन्छ? उम्रिँदैन। त्यस्तै प्रकारले यो तिम्रा अगाडि भन्नु सबै व्यर्थ हो। तिमीलाई मैले धेरै कुरा सम्झाएँ, मानिनौ। परलोकको अलिकति पनि डर लाग्छ कि लाग्दैन? परलोकको अलिकति पनि डर लाग्छ भने जाऊ, आफ्नो काम गर। जाऊ, यहाँ घरमा हेर यत्रो काम छ, जाऊ। त मालिकले यसरी गाली गरेपछि थर कामिरहेकी रानीले ती मालिकलाई भनिन्, हे स्वामी, तपाईले ममाथि दया गर्नुहोस्, खुसी भएर हँसिलो अनुहार देखाउनुहोस्। मलाई 1 मुहूर्त भरका लागि मात्रै भए पनि मेरो छोराको लास भएको ठाउँमा जान दिनुहोस्। त्यहाँ गएर मैले आफ्नो छोराको अन्तिम दर्शन गर्न सकौँ। यसरी भनेर पुत्र शोकले आत्तिएकी ती रानी ब्राह्मणका चरणमा शिर राखेर विलाप गर्न लागिन्। ती मालिकका चरणमा शिर राखेर विलाप गर्न लागिन्। यसरी विलाप गर्दा पनि कति दया नभएका ती मालिक रिसले राता राता आँखा गराउँदै भन्न लागे। ती मालिकले भन्न लागे, किम्ते पुत्रेण मे कार्यम गृह कर्म कुरुष्व मे। मलाई तिम्रो छोरासँग के प्रयोजन छ? के प्रयोजन छ? तिम्रो छोरो मरोस् कि बाँचोस् कि जागोस् कि हिँडोस् कि जेसुकै होस्, मलाई के प्रयोजन छ? तिमी त मेरो घरकी दासी हौ, मेरो घरको काम गर। तिमीलाई मेरो रिस थाहा छैन? धेरै रिस उठ्यो भने मैले लाठो प्रहार गरेर टाउको फोर्न पनि सक्छु है। फेरि विचार गर, आफ्नो काम गर, जाऊ। यसरी ब्राह्मणले गाली गरेपछि बिचारी रानीले धैर्य धारण गरिन्, मन सम्हालेर घरको काम गर्न लागिन्। अब ती स्वामीको पाउ दबाउँदा, अरू काम गर्दा आधा रात बित्न लाग्यो। ती मालिकको पाउ दबाउनु पर्थ्यो। आधा रात बित्यो। आधा रात बितेपछि ती मालिकले भने, अब तिमी आफ्नो छोराको लास हेर्न जाऊ। अब तिमीले काम सक्यौ, पहिले काम सक्नु पर्थ्यो अनि जानु पर्थ्यो। तिमीले काम सक्यौ, अब जाऊ, आफ्नो छोराको लास हेर्न जाऊ। त्यसको दाह संस्कार गरेर तिमी छिट्टै फर्केर आउनु। ती मालिकले यसो भने, अब भएको छ आधा रात। ल हेर्नुहोस् है, आधा रात भएको छ। बिहानको मेरो घरको काम कति पनि बाधा पर्नु हुँदैन नि। फेरि भोलि बिहानको काम, भोलि बिहानैदेखि फेरि काम गर्न तिमी आइपुग्नु पर्छ। ल जाऊ। ती मालिकले बिदा दिए। त्यस पछाडि रानी एक्लै रातमा विलाप गर्दै गर्दै त्यहाँबाट हिँडे। आफ्नो छोरा मरेको ठाउँमा गएपछि मरेको छोराको शरीर देखेर शोकले व्याकुल हुन लागिन्, रोन लागिन्, छाती पिटी पिटी कराउन लागिन्। हिजोको अवस्था त्यस्तो थियो, आजको अवस्था यस्तो। अब यसमा पनि दैवले कतिसम्म ठगेको। आफ्नै एउटा भएको छोरोको पनि मृत्युको अवस्था मैले देख्नु पर्यो। आफ्नै अगाडि छोरो मरेको मैले देख्नु पर्यो। त्यसबेला तिनी आफ्नो झुण्डबाट बिछोडिएकी मृगिणी जस्तै रोइरहेकी थिइन्। बाछो हराएकी गाई चाहिँ विलाप गरिरहेकी थिइन्। केही बेरमा वाराणसीदेखि बाहिर गएपछि काठ, कुस र घाँसमाथि आफ्नो छोरालाई एउटा गरिब बच्चा चाहिँ सुतेको देखेर दुःखले अधीर भएकी ती रानी करुण शब्द उच्चारण गर्दै विलाप गर्न लागिन्। ए बाबु, मेरा सामु आऊ, उठ बाबु, उठ, बताऊ तिमी अहिले मसँग किन रिसाएका छौ? अब बेहोस जस्तै भएर। ल हेर्नुहोस् है, छोराको मृत्यु भएको छ थाहा छ, तर अब बेहोस व्यक्तिले के बोल्छ कतिखेर केही थाहा हुन्छ, थाहा हुँदैन। आज अहिले आएर रानीलाई यस्तै भएको छ। उनले भन्न लागिन्, ए छोरा, किन रिसाएका छौ? रिसाएको जस्तो गरेर तिमी सुतिरहेका छौ। ए बाबु, उठ न, उठ, आँखाबाट आँसु झरेको छ, मुखबाट यो शब्द निक्लिएको छ। पहिले त तिमी बारम्बार आमा आमा भन्दै हर वखत मेरै नजिकमा आउने गर्थ्यौ। बाबु, उठ न, उठ। यसरी विलाप गरेर खुट्टा लडखराउँदै ती रानी केही पर गइन्। मूर्छाले ढाक्यो, यानि कि मूर्छित भइन्।
उनी बालकमाथि लड्न पुगेछिन्। मूर्छा परेर त्यस पछाडि केही छिनमा फेरि होस आयो। आफ्नो मरेको बालकलाई दुवै हातले समातेर त्यसको मुखमा आफ्नो मुख जोडेर करुण स्वरले रोन थालिन्। दुई हातले आफ्नो टाउको र छाती पिट्न थालिन्। हे छोरा, हे सानो बाबु, हे वर्ष, हे सुन्दर राजकुमार, हे भोलिका राजा, आज तिमी कहाँ गयौ? हे महाराजा हरिश्चन्द्र, तपाईँ कहाँ जानुभयो? अब आफ्नो पतिलाई पनि सम्झिन लागिन् यतिखेर। ए हरिश्चन्द्र, हे राजा, तपाईँ कहाँ जानुभयो? आज हेर्नुहोस्, आज छोराको अवस्था यस्तो भएको छ। तपाईँले पनि आफ्नो छोराको मरेको छोरालाई भुइँमा लडिरहेको अवस्थामा हेर्नुहोस्। तपाईको प्राणभन्दा प्यारो छोरो आज पृथ्वी तलमा लडिरहेको छ, त्यसलाई कृपया हेर्नुहोस्। यसरी विलाप गरेपछि ती रानीले कहीं बालक बाँचेको त छैन भन्ने शङ्काले बारम्बार छोराको मुखमा हेर्न लागिन्। तर त्यसको चेष्टा हेर्दा त्यो बालक मरिसकेको थाहा पाइन्। फेरि मरेको थाहा पाएर मूर्छामा परिन्। केही समय पछाडि बालकको मुख समातेर भन्न लागिन्, हे बाबु, भयङ्कर निन्द्रा लागेको छ है तिमीलाई? भयङ्कर निन्द्रा लागेको छ? उठ न बाबु, म तिम्री आमा आएको छु। त्यसलाई छाडिदेऊ, तिमी चाँडै उठ, त्यो निन्द्रालाई छाडिदेऊ। आधा रात भन्दा पनि अधिक समय बितिसकेको छ। मैदानमा चारैतिर स्याल कराइरहेका छन्। भूत प्रेत पिशाच डाकिनी आदिका समूह पनि थरी थरीका आवाज गरिरहेका छन्। सूर्य अस्ताउन साथ तिम्रा मित्रहरू पनि आफ्ना घर गए। केवल तिमी कसरी यहाँ रह्यौ? तिमी चाहिँ यहाँ किन सुत्यौ बाबु? उठ न भन्दै यसरी रानी सैफियाले बारम्बार आफ्नो छोरालाई हल्लाइरहेकी छिन्। एवं मुक्त्वा पुनः त्वन्वै करुणं प्ररुरोधः। यसरी बालकसँग कुरा गरेर दुर्बल शरीर भएकी ती रानी फेरि रुँदै भन्न लागिन्, हे शिशु, हे बालक, हे वत्स, हे बाबु, हे रोहित नामका राजकुमार, हे मेरा प्यारा छोरा, तिमीले मेरा कुराको किन उत्तर दिँदैनौ? किन बोल्दैनौ? हे बाबु, के तिमीलाई थाहा छैन तिम्री आमा यहाँ आएर रोइरहेकी छ भन्ने कुरा? आँखा खोला बाबु, मलाई हेर। हे बाबु, कति दुःख पर्यो जिन्दगीमा। मैले आफ्नो देश छाडिदिएँ, राजाबाट रहित भएर कमारी बनेर बस्न आएँ। पतिले पनि बाध्यताले बेचिदिनु भयो र आज म कमारी भएँ। हे छोरा, केवल तिमीलाई हेरेर बाँचिरहेकी थिएँ। तिम्रो जन्म हुँदा गुरुहरूले भन्नुहुन्थ्यो, तिम्रो भविष्य बताउनु भएको थियो कि यी बालक लामो आयु भएका हुनेछन्, पृथ्वीको शासक हुनेछन् भनेर गुरुहरूले भन्नुभएको थियो। कि आज त्यो कुरा मिथ्या भयो त? कि गुरुहरूको वचन मिथ्या भयो आज आएर? यसका धेरै छोरा नाति हुनेछन्। पराक्रम र दानमा यसले प्रेम राख्नेछ। यो बलवान हुनेछ। यसले ब्राह्मण गुरु देवताको उपासना गर्नेछ। आमा बाबुलाई खुसी तुल्याउनेछ। सत्यवादी र संयमी हुनेछ भनेर गुरुहरूले भन्नुहुन्थ्यो। तिमी जन्मिँदाखेरिको समयमा हे बाबु, आज त्यो भविष्यवाणी किन असत्य सिद्ध भयो? असत्य सिद्ध हुन सक्दैन हे बाबु। तिम्रो हत्केलामा चक्र, माछो, छत्र, श्रीवत्स, स्वस्तिक, ध्वजा, कलश र चमर आदिका चिन्हहरू रहेका छन् बाबु। त्यसै कारणले गर्दा यति छोटो आयु तिम्रो हुन सक्दैन। शुभ लक्षण पनि तिम्रो हातमा छन्, तर सबै आज व्यर्थ भइरहेका छन्। हे राजन, हे पृथ्वीका स्वामी, मेरा पति, तपाईँको राज्य, तपाईँका मन्त्री, तपाईँको सिंहासन, तपाईँको छत्र, तपाईँको तरबार, तपाईँको धन सम्पत्ति, तपाईँको राजधानी अयोध्या, त्यो राजमहल, ती हात्ती घोडा, ती रथ, प्रजा अहिले कहाँ गए? हे पुत्र, उक्त विषयका साथै तिमीले पनि मलाई छोडेर गयौ। ती सबै त छोड्यौ बाबु, आज मलाई पनि छोड्यौ। हे बाबु, अब म कसको शरणमा जाउँ? मेरा प्यारा प्राण प्यारा पतिदेव, आउनुहोस् न, चिच्याउन लागिन् यसरी। हे पतिदेव, तपाईँ आउनुहोस् न, कहाँ जानुभयो? आज छोराको यस्तो स्थिति भएको छ। आफ्ना प्यारा छोराको अनुहार हेर्नुहोस् त। यो बालक खेल्दा खेल्दै तपाईँको छातीमा चढ्थ्यो होइन? कुमकुम लेपन गरिएको तपाईँको चौडा छातीलाई आफ्नो शरीरको धुलोले भरिदिने गर्दथ्यो होइन र? हिजोको दिनमा तपाईँको काखमा बसेर बालक सुहाउँदा चेष्टाहरू गर्दथ्यो। तपाईँको छोराले तपाईँको निधारमा लागेको कस्तुरी मिसिएको चन्दनको तिलकलाई मेटाइदिन्थ्यो। यसरी हातले लिपेर निधारमा लगाएको चन्दनलाई हातले यसरी मेटाइदिन्थ्यो। आफ्नो निधारमा पनि दल्थ्यो। हे महाराज, जुन बालकको माटाले भरिएको मुखलाई मैले प्रेमपूर्वक चुम्बन गर्ने गर्दथेँ, आज त्यही मुख हेरिरहेकी छु। हे पतिदेव, त्यसलाई त किराले विकृत तुल्याइसकेका छन्। त्यही मुखमा ठुला ठुला माखा आएर बसिसकेका छन्। हे महाराज,
अकिञ्चन झैँ पृथ्वीमा लम्पसार परेको छोरालाई हेरिदिनुहोस् न हे पतिदेव, आउनुहोस् न हे दैव। मैले पूर्व जन्ममा के कर्म गरेकी रहेछु, आज त्यस कर्मको फल भोगिरहेकी छु। अझ कति कति भोग्नु पर्ने हो, त्यसको अन्त्य पनि थाहा पाएकी छैन हे बाबु, हे छोरा, हे शिशु, हे सुन्दर राजकुमार, तिमी कहाँ गयौ? यसरी गरिएको रानीको विलाप सुनेर अब त्यो समयमा प्यारा भक्त भागवतहरू नगरका रक्षकहरू पनि जागेछन्। राति यो मध्यरातमा को कराइरहेको छ, किन कराइरहेको छ? नगरवासीहरू जागेछन् र उनीहरू कुन आइमाई तिखा स्वरले रोइरहेकी छन् भन्दै अत्यन्त अचम्ममा परेर ती नगर जो पालकहरू रानीको नजिकमा आइपुगे हतार हतार दगुर्दै। ती नगरपालकहरूले भने का त्वम बालस कस्यायाम पतिस्ते कुत्र तिष्ठति। ल हेर्नुहोस् है, ओह्रालो लागेको मृगलाई बाछोले पनि खेदाउँछ होइन। ल हेर्नुहोस्, ती नगरपालकहरूले पनि भन्न लागे, ए महिला, तिमी को हौ? यो बालक कसको हो? तिम्रा पति कहाँ हुनुहुन्छ? यो आधा रातमा नडराइकन तिमी एक्लै यहाँ बसेर के कारणले रोइरहेकी छौ, नाटक गरिरहेकी छौ? यसरी तिनीहरूले सोद्धा पनि दुर्बल अवस्थामा रहेकी रानीले कुनै पनि उत्तर दिन सकिनन्। उनीहरूले पटक पटक सोध्न लागे तर पनि रानी चुप नै रहिरहन्, स्तब्ध भइन्। फेरि अत्यन्त दुखित भएर विलाप गर्न लागिन्। उनका आँखाबाट आँसुका धारा निरन्तर बग्न थाले। ती महिलाको यो अवस्था देखेर नगरका रक्षकहरूको मनमा शङ्का पैदा होला। हेर्नुहोस्, उल्टो शङ्का पैदा भयो। दशा लागेपछि नि खालि उल्टै उल्टो मात्र हुन्छ। उनीहरूका शरीरमा रोमाञ्च भयो, डराए, हातमा शस्त्र अस्त्र लिएर आपसमा भन्न थाले, निश्चय नै यो स्त्रीले मानिस जातिकी आइमाई होइन, यो स्त्री के हो? मानिस जातिको आइमाई होइन, यसले आफ्नो छोरा मारेकी छ। यो केही पनि बोलिरहेकी छैन। हामीलाई त लाग्छ कि यो स्त्रीले बालकलाई मार्ने, यो कुनै पनि स्त्री होइन, यो बालकलाई मार्ने राक्षसी हो। अब हामीले पनि प्रयत्न गरेर यसलाई मारिदिनु पर्दछ। उत्तम स्त्री भए कि भए आधा रातमा घरदेखि बाहिर किन आउँथे? यो निश्चित रूपमा कुनै शिशुलाई मारेर खानका लागि यहाँ लिएर आएकी छ। हामी आएको देखेर यसले नाटक गरिरहेकी छ कि मलाई मार्छन् होला भनेर यसले नाटक गरिरहेकी छ। अब गाउँलेहरूले पनि यसो भनिरहेका छन्, प्यारा भक्त भागवतहरू, अब शैव्याको स्थिति के हुनेछ, कस्तो हुनेछ, हामीले अर्को भागमा श्रवण गर्नेछौँ। भक्त वत्सल भगवानको जय।